दर्शकबिन सुरु गरौँ आजका मुख्य समाचारबाट। श्रीमतीलाई मर्स्याङ्दी नदीमा जिउँदै फाल्ने व्यक्ति पक्राउ। नागरिकता पीडितद्वारा धनुषाको ढल्के बजारमा प्रदर्शन। सङ्कटमा परेको लोकतन्त्र र संविधान बचाउनु पर्ने सर्वदलीय बैठकको निष्कर्ष। भोक लाग्यो खाना चाहियो भन्दै राउटेका मुखिया मुख्यमन्त्री कार्यालय पुगे। दाइजोको न्युमा हातखुट्टा बाँधेर बेहुलीमाथि कुटपिट, प्रहरीमा उजुरी परेपछि परिवार फरार। गण्डकीको मुख्यमन्त्रीमा नेपालीले पेश गरे दाबी। देउवाले बोलाए पदाधिकारी बैठक। पाठ्यपुस्तक ढुवानीलाई अत्यावश्यक सेवामा राखिने। वन कार्यालयको नर्सरीमा करिब 2,40,000 औषधि जन्य बिरुवा। बीएनसी मेडिकल कलेजलाई तत्काल सम्बन्धन दिने सरकारको निर्णयप्रति सदस्यहरूको असहमति। पहिरोले गुरुसिङ्गे सन्धि खर्क सडक खण्ड अवरुद्ध। नेपालमा प्रवेश गर्यो मनसुन 1-2 दिनमा देशभर फैलिने। बहुमतको हस्ताक्षर सहित प्रदेश प्रमुख कहाँ पुगी गण्डकीका विपक्षी सांसद। अब सुन्नुहोस् पुरा समाचार। श्रीमतीलाई तन्नामा पोको पारेर मर्स्याङ्दी नदीमा फालेको आरोपमा एकजनालाई प्रहरीले पक्राउ गरेको छ। पालुङटार नगरपालिका 7 च्याङ्लीका 44 वर्षीय रामबहादुर कामीलाई श्रीमती मारेर मर्स्याङ्दी नदीमा फालेको आरोपमा प्रहरीले पक्राउ गरेको हो। जिल्ला प्रहरी कार्यालय गोरखाका प्रहरी नायब उपरीक्षक प्रकाश दाहालले कामीले आज बिहान 24 वर्षीय श्रीमती सम्झना रेग्मीलाई गोरखा र तनहुँ जोड्ने नयाँ पुल स्थित झोलुङ्गे पुलबाट फालेको देखेपछि स्थानीयवासीले प्रहरीलाई जानकारी गराएको जानकारी दिए। घटना लगतै पक्राउ परेका कामीले श्रीमतीले गए राति नै मृत्यु भएकाले दाह संस्कार गर्न एक्लै सम्भव नभएपछि तन्नामा पोको पारेर शव नदीमा फालिदिएको स्वीकार गरेको दाहालले बताए। नदीमा फालिएको भनेको शवको खोजी भइरहेको भए पनि अहिलेसम्म फेला नपरेको प्रहरीले जनाएको छ। कामीले अस्थायी प्रहरी पोस्ट बिरुवाटार र इलाका प्रहरी कार्यालय ठाँटी पोखरीबाट खटिएको टोलीले नियन्त्रणमा लिएको हो। पक्राउ परेका कामी बेवारिसी अवस्थामा नयाँ पुल मुनि ओडारमा श्रीमती सम्झनासँगै बस्दै आएको खुलेको प्रहरीको भनाइ छ। उनीहरूले त महिना अघि मात्रै बिहे गरेका थिए। घटनाको थप अनुसन्धानका लागि प्रहरी निरीक्षकको टोली घटनास्थलतर्फ पठाएको प्रहरीले जनाएको छ। यसैगरी आउनुहोस् अब अर्को निजतर्फ लागौँ। धनुषाको मिथिला नगरपालिकाको ढल्केबरमा जन्मसिद्ध नागरिकका सन्तानहरूले नागरिकता माग गर्दै शुक्रबार प्रदर्शन गरेका छन्। सरकारले अध्यादेश मार्फत जन्मसिद्ध नागरिकका सन्तानलाई वंशजको आधारमा नागरिकता प्रदान गर्न ल्याएको कानुन बिहिबार सर्वोच्च अदालतले अन्तरिम आदेश जारी गर्दै नागरिकता विवरणमा रोक लगाएपछि सरकार विरुद्ध प्रदर्शन गरेका हुन्। प्रदर्शनमा नागरिकताबाट वञ्चित युवाहरूको सहभागिता थियो। उनीहरू प्लेट कार्ड सहित प्रदर्शन गरेका थिए। यसैगरी आउनुहोस् अब अर्को तर्फ लागौँ। राउटेको मुखिया तथा अगुवाहरू भोग लाग्यो खाना चाहियो भन्दै कर्णाली प्रदेशको मुख्यमन्त्री कार्यालय पुगेका छन्। आज कर्णाली प्रदेशसँग खाद्यान्न लगायत दैनिक उपभोग्य वस्तु माग गर्न मुख्यमन्त्री कार्यालय पुगेका हुन्। जङ्गलमा शिकार पाइन छोड्यो, मेरा जनताहरू भोक भोकै छन्। राउटे मुखिया सूर्यनारायण शाहीको भनाई उद्धत गर्दै मुख्यमन्त्री महेन्द्र बहादुर शाहीका प्रेस सल्लाहकार ध्रुव विक्रम बुढाथोकीले भने सरकारले हामीलाई तत्काल खाद्यान्न दिनु पर्यो। उनीहरूले त्रिपाल, लत्ता, कपडा लगायत वस्तु माग गरेका छन्। वर्षातको समय सुरु हुन लागेका कारण त्रिपाल लगायतका बन्दोबस्तका सामग्री माग गरेका हुन्। राउटे अगुवासँगको भेटघाटपछि मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले खाद्यान्न, लत्ता, कपडा, त्रिपाल लगायत सामानहरू बन्दोबस्त गरिदिने आश्वासन दिएका प्रेस सल्लाहकार बुढाथोकीले बताए। यसैगरी आउनुहोस् अब अर्को निजतर्फ लागौँ। महोत्तरीमा एक नवविवाहित महिला दाइजोकै निहुमा प्रताडित भएकी छन्। बिहे भएको 1 महिना नबित्दै दाइजोमा ग्यास, चुलो र सिलिन्डर लगायत सामग्री नदिएको भन्दै महोत्तरीकी एक नवविवाहित महिलालाई चरम यातना दिएको घटनाबारे प्रहरीमा उजुरी परेको छ। अमृताले आफ्नो श्रीमान 24 वर्षीय जोग नारायण शाह, ससुरा 40 वर्षीय अनुप शाह, 30 वर्षीय जेठाजु सत्यनारायण शाह, 26 वर्षीय जेठाजु भागनारायण शाह, 20 वर्षीय देवर शत्रुघ्न शाह र 45 वर्षीय सासू रज खोबरवालीलाई विपक्षी बनाई न्यायका लागि सर्लाहीका शान्ति सेवा केन्द्र र जिल्ला प्रहरी कार्यालयमा दोषीलाई कारबाही माग गर्दै जेठ 24 गते उजुरी दर्ता गराएकी छन्। यसैगरी आउनुहोस् अब अर्को निजतर्फ लागौँ। गण्डकी प्रदेशका नयाँ सरकार गठनका लागि विपक्षी गठबन्धनले प्रदेश प्रमुख समक्ष दाबी पेश गरेका छन्। प्रदेश प्रमुखले मुख्यमन्त्रीका लागि दिएको 24 घण्टे समय अवधि दिएपछि काङ्ग्रेस संसदीय दलका नेता कृष्णचन्द्र नेपालले मुख्यमन्त्रीको दाबी पेश गरेका हुन्। नेपाली सहितको 32 जना सांसदहरू प्रदेश प्रमुख सीता कुमारी पौडेल समक्ष मुख्यमन्त्रीमा नेपालले शुक्रबार
दाबी पेश गरेका छन्। नेपालको पक्षमा काङ्ग्रेस, माओवादी केन्द्र, जनमोर्चा र जनता समाजवादी पार्टीका सांसदहरूले हस्ताक्षर गरेका छन्। नेपालीलाई सहयोग गर्न स्वतन्त्र सांसद दीपक मनाङे पनि प्रदेश प्रमुख कार्यालयमा गएका हुन्। मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले विश्वासको मत गुमाएसँगै नयाँ सरकार गठनको प्रक्रिया सुरु भएको हो। यसैगरी आउनु सब अर्को निष्तर्फ लागौं। सभामुख अग्री सापकोटाले बोलाएको सर्वदलीय बैठकमा नेताहरूले अहिले लोकतन्त्र र संविधान गम्भीर सङ्कटमा परेको भन्दै त्यसलाई बचाउनु पर्ने निष्कर्ष निकालेका छन्। बैठकपछि पूर्व प्रधानमन्त्री तथा जसपाका नेता डाक्टर बाबुराम भट्टराईले प्रतिनिधि सभा पटक पटक विघटन भएको भन्दै लोकतन्त्र नै धरापमा परेकाले यसलाई बचाउन र राजनीतिक दलहरू लाग्नु पर्नेमा सबै दल सहमत भएको बताए। यस्तै सर्वदलीय बैठकमा सहभागी दलका नेताहरूले चुरे लगायतका क्षेत्रबाट बालुवा ढुङ्गा गिट्टी निकासी गर्ने सरकारको निर्णय गलत रहेको ठहर गरेका छन्। भट्टराईले संसद विघटन गलत छ भनेर दलका नेताहरूले सभामुखलाई सुझाव दिएको बताउँदै पटक पटक संसद विघटन गरिनु निरङ्कुशता र स्वेच्छाचारिताको पराकाष्ठ भएको भन्दै 146 जनाले अदालतमा निवेदन दिएको र सोही अनुसार निकासा आउनेमा विश्वास गरिएको बताए। भट्टराईले दलहरू बीचको आन्तरिक कचिङगरलाई लेखेर नेपालको परिवर्तन र सङ्घीय लोकतान्त्रिक गणतन्त्र मन पराउने नपराउने भित्री र बाहिरी शक्तिले खेल्ने प्रयास भइरहेको प्रति दलहरू सचेत रहन जरुरी भएको बताए। सभामुख सापकोटाले दोस्रो पटक संसद विघटन भएपछि उत्पन्न राजनीतिक परिस्थितिका बारेमा पूर्व प्रधानमन्त्री सहित दलका नेतासँग छलफल गरेका हुन्। यसअघि उनले कानुनविदहरूसँग समेत छलफल गरेका थिए। बैठकमा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल, जनता समाजवादी पार्टी नेपालका सङ्घीय परिषद अध्यक्ष डाक्टर भट्टराई, अध्यक्ष उपेन्द्र यादव, राप्रपा नेता दीपक बोहरा सहभागी थिए। एमाले वरिष्ठ नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनाल लगायतका केही नेता भर्चुअल माध्यमबाट सहभागी रहेको सभामुखको सचिवालयले जनाएको छ। नेकपा एमालेका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले भने बैठकमा सहभागी छैनन्। यसैगरी आउनु सब अर्को निष्तर्फ लागौं। पाठ्यपुस्तक अनुगमन केन्द्र समितिको आजको बैठकले पाठ्यपुस्तकलाई अत्यावश्यक सेवामा समावेश गरी ढुवानी गराउने निर्णय गरेको छ। आगामी असार 1 गतेदेखि नयाँ शैक्षिक सत्र सुरु गर्ने तयारी भएका निशुल्क उपलब्ध हुनुपर्ने पाठ्यपुस्तक अझै विद्यालयमा पुग्न सकेको छैन। कोरोना महामारीका कारण जारी निषेधाज्ञाको अवधिमा ढुवानी समस्या देखिएको छ। समितिका सदस्य एवं अभिभावक महासंघ नेपालका अध्यक्ष शुभप्रभात भण्डारीले पाठ्यपुस्तक ढुवानी सेवालाई अत्यावश्यकीय सेवामा राख्न अनुरोध गर्ने तथा कालापानी लिपुलेख सहितको नेपालको नक्सा तहगत कक्षामा पुराना छापिसकिएका पुस्तकका पाठमा नयाँ पाठ्यपुस्तक बाहेक पेज छापेर पाठ्यपुस्तकमा समावेश गरी तत्काल वितरण गर्ने सम्बन्धित पक्षलाई आग्रह गर्ने निर्णय भएको जानकारी दिए। केन्द्रका महानिर्देशक वैकुण्ठ आचार्यले अध्यक्षतामा सम्पन्न बैठकले शिक्षा तथा पुस्तक विक्रेतालाई कोभिड-19 विरुद्धको खोप उपलब्ध गराउने व्यवस्थाका लागि पनि आग्रह गरेको छ। त्यसैगरी पाठ्यक्रम विकास केन्द्रले सूचना जारी गरी स्वीकृति पाठ्यपुस्तक मात्रै बिक्री वितरण र शिक्षण गराउन तथा नेपालको नयाँ नक्सा समावेश भएका पुस्तक मात्रै प्रयोग गर्न सबैमा आग्रह गरेको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री कृष्ण गोपाल श्रेष्ठले अनाधिकृत पाठ्यपुस्तक बिक्री वितरण गरेको पाइएमा कानुन बमोजिम कारबाही गर्न केही दिन अघि निर्देशन दिएका थिए। यसैगरी फेरि पनि तपाईहरूको माझमा नयाँ न्युजहरू ल्याएर उपस्थित हुने नै छु। सपना अनलाइन टिभीलाई लाइक, कमेन्ट, शेयर, सब्स्क्राइब गरी साथै छेउमा रहेको बेल आइकनलाई दबाई अलमा क्लिक गर्न नबिर्सनुहोला भन्दै अहिलेलाई भने तपाईहरूको माझबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।